सामान्य खेतीपाती गर्दै आउनुभएका दाङ लमहीका शारदा पौडेल अहिले माछा पालनमा आकर्षित हुनुभएको छ। 6.5 बिघा जग्गा वार्षिक 3 लाख तिर्ने गरेर भाडामा लिएर माछा पालन व्यवसाय सुरु गर्नुभएको हो। मैले एउटा सानो व्यवसाय गर्दै आएकी थिएँ, गर्दा गर्दै हजुरको यो माछा पालन ठुलो गर्ने इच्छा भयो। अनि त्यसपछि मैले 6 बिघा जग्गा लिजमा लिएँ र अनि श्रीमानसित सल्लाह गरेपछि हुन्छ गरम भन्नुभयो। त्यसपछि हामीले वार्षिक 3 लाख रुपैयाँ तिरेका छौँ र श्रीमानले पनि पूर्ण रूपमा सहयोग गर्नुभएको छ र यसमा सन्तुष्टि छौँ र अझै पनि ठुलो बढाउने चाहिँ इच्छा र प्रयासमा छु म। 2075 सालबाट माछा व्यवसाय सुरु गर्नुभएको हो। शारदा पौडेलले उत्पादन हुने बेलामा फाइदाको राम्रै आश गर्नुभएका उहाँको सुरुको लगानी भने डुब्यो, तर पनि हार मान्नु भएन। 50 लाखको घाटा भए पनि हार मान्नु भएन, फेरि पोखरीलाई मर्मत गर्नुभयो। अहिले भने माछा पालनबाट राम्रो आम्दानी गर्न सफल हुनुभएको छ। सुरुको वर्ष मैले माछा पालन गर्दा बाढी नै आयो, बाढी आएर 4 लाख जति बुढा बगायो। बगाएर पनि म हतोत्साही भइन, नभएको कारण दोस्रो वर्ष मैले झन् परिसरमा गरेर अझ सक्रिय भएर माछा पालन सुरु गर्दै गएँ र पनि म आत्तिन, त्यसमा म सन्तुष्ट हुँदै गएकी छु र राम्रै भएको छ। लमही नगरपालिका वडा नम्बर 3मा 6.5 बिघा जग्गामा 10 पोखरी खनेर माछा पालन सुरु गर्नुभएको हो। 3 वर्षदेखि माछा पालनमा लाग्नुभएका पौडेलले 15 लाख फाइदा गरेको सुनाउनुभयो। लगभग माछा व्यवसायबाट हामी बुढाबुढी अथवा परिवार नै सन्तुष्ट छौँ। यही आम्दानीबाट छोरालाई डाक्टर पनि पढाइरहेका छौँ। हामी यसमा चाहिँ अगाडि बढिरहेका छौँ, हतोत्साही छैनौँ। अझै यसमा हामी थप्दै अगाडि बढ्ने चाहिँ सोचमा छौँ। उहाँको पोखरीमा 10 प्रजातिका माछाहरू छन्। अत्याधुनिक तरिकाले माछा पालन गर्दा त्यसले लाभ दिने उहाँको अनुभव छ। माछाका भुरा हालेको 6 महिनादेखि बिक्री गर्न सकिने उहाँले बताउनुभयो। वर्षमा सबै खर्च कटाएर 3 कर्मचारी राखेर पनि हजुरको 15 लाख बराबरको कमाई भएको छ हाम्रो। र अझै पनि यसमा म अझ राम्रोसँग गराएर यसलाई अझ फस्टाएर अझ माथि अकासाई हुने उसमा गएकी छु। स्थानीय स्तरदेखि रोल्पा, प्यूठान, घोराई, तुलसीपुर, सल्यानसम्म पोखरीको माछाको माग छ। अहिले भारतीय माछा आयात भएसँगै व्यापार व्यवसायमा केही गिरावट आएको उहाँको भनाइ छ। पौडेलले निरन्तर मेहनत र हार नखाएकै कारण माछा पालनबाट मनग्गी आम्दानी गर्न सफल हुनुभएको छ। राज्य टेलिभिजनका लागि दाङ देउखुरीबाट शिवराज खुनालको रिपोर्ट।